Namaste everyone, hope सबैजना सन्चै हुनुहुन्छ होला. I am also all right after so long time है. आज चाहिँ मैले अलिकति भ्लगिङ भन्दा नि एउटा नेक्स्ट कन्टेन्ट रियाक्सन भिडियो लिएर आएको छु जुन चाहिँ मैले 1 इयर अगाडि पनि गरिरहेको थिएँ हैन. जुन चाहिँ मैले 2-3 टा भिडियो रेकर्ड गरेको थिएँ. 2-3 टा एउटा भिडियो चाहिँ सायद मेरो पब्लिकमा छ, अरु चाहिँ प्राइभेट छ. क्या बोल रहा है? उबला हुआ अंडा मांग रहा है. हाम्रो सन्डेबाट हाम्रो रवि भन्न आइतबारबाट सन्डे बनाएको, हाम्रो मुन भनेको के सोमबार भनेको सोम भनेको मुनबाट सोमबार बनाएको, हाम्रो 365 दिनमा चोरेर 365 दिन बनाएको, हामीले 1 गरेर 1 बनाएको, हाम्रो 2 लेस गरेर 2 बनाएको, 4 बनाएको. आरे कमेडी 6 महिना वेस्ट फाल्दिनु सर. 5 दिनमा म बनाइदिन्छु सर यार. त्यतिकै गाजा सेवन गरे भन्दैन नि. गाह्रै छैन नि सर. के गाह्रो छ? आजको दिनमा ल 3 डाला पकडापुरी जारी गर्ने के गाह्रो छ? नाइस. अहिलेको साल म प्रधानमन्त्री प्रत्यक्ष कार्यकारी बनाउन तयार थिएँ. छु पनि अहिले पनि. तर लायक भएर आउनु पर्यो नि त. उभन्दा खतरा मै छु जस्तो लाग्छ म साइडमा बस्दाखेरि. म कसरी मान्नु त? ठीक छ. आफूले आफूलाई राम्रो भन्न अभियसली पायो. आई एम अल्सो गुड इन माई आइज. एजेन्डा भनौँ यो चावडा भने हैन. हैन त जेन्जी पुस्ताले बोके एजेन्डा हो. त्यही कुरा पुरा गर्छु नि त मैले. मलाई के कुरा चाहियो सुन्ने सरकार जेन्जी पुस्ताको कुरा सुनिरहेको छ त. हैन जेन्जी पुस्ताको कुरा म बोलिरहेको छु नि त. आन्दोलन त मैले लिड गरिरहेको छु. लिड त गरे हैन. आफैले आफ्नै बिल्ला हान्दा छ या दाइले बा. पैसा हरेक पाखमा पैसा छ भने तिमीले त यो जंगल हेर्नु न. के रोक्छ मलाई थाहा भएन. अरू जति पनि पातहरू छन् नि एक दुईटामा हाम्रो पात किन्छन् कि नेपालको साल मात्र अहिले हामी सदुपयोग गऱ्यो भने प्रत्येक नेपाल आजकै दिनमा 1 करोड बाँड्न पुग्छ. 1 करोड 20 ओ यार मन नेपाल आमकी के हो 1 करोड लिनलाई. हामीले चाहने भने म यो एमएससी पनि लहर्दिन नि सक्छु कि साथी हुनु पर्दाखेरि हैन सकिन्छ. आफै भागे नि बेला आत्मविश्वास चाहिँ छ के यति कुराहरु के आत्मविश्वास चाहिँ छ. एमएससीले भगाउने भन्नुमा हैन सोमालियामा आजभन्दा 20 वर्ष अगाडि भगाएको हो कि हैन? भगाएको हो नि त एमएससीलाई. एमएससीमा बग्ने फालेको इतिहास छ नि त. आर यु कमेडी मी? ठिक छ रहेछ. आत्मा पाइयो. जेन्जी पो हो त. जेन्जी त हैन बुढा भएपछि मर्नु मात्र मन लाग्ने हैन. त्यो सबै देखेर अनि चाहिँ यो सबै सोच दिमागमा त्यही मात्र कुरा आउने के दाइले बोलाएको जस्तो फिल हुने. आइज त पृथ्वीमा सबै गरिसकिस् रमाइलो गरिसकिस् के काम आइज म भने जस्तो फिल हुने. पेन देख्यो भने झुड्निम जस्तो फिल हुने. बाइक चलाएर ट्रगेर चलाएर ठोक्दिम जस्तो फिल हुने. यो बालेन्सा भन्ने छ नि मान्छे मेरो साथी हो है. यति खतम. यस्तो साथी चाहिँ मलाई दुश्मनलाई नि नपरोस् यार. काठमाडौँ त घटकालमा हाल्यो त्यसै घटकालमा लास्ट भइसक्यो. सुमन साइमीले भाइ त्यो मान्छे ठिक छैन नचपट नगर 1000 जनाले भन्थे. होइन दाइ चण्डा भन्दा चोरे ठिक भनेर ल्याएर राखेको. ठिक छ भन्न पाइयो. तपाईलाई यस्तो सजिलो छ. नेपाल त डाँडै डाँडाको देश छ. अब त उन्नी जमाना आयो नि सर. फ्याङ्कारको जमाना आयो नि त. हामी त त्यो सोच्नु पर्यो नि त. तपाईँ हाम्रो पुस्ताले त त्यो सोच्नु पर्यो नि त होइन र. एउटा डाँडामा टक्क गाड्दिने थोरै स्टेसन बनाउने त्यहाँबाट उड्ने फेरि 10वटा डाँडा पारि जाने फेरि उड्ने जेनेरेसन हामी त फाइन जेनेरेसन. ए के गाडीहरू त नचाहिने रहेछ नि त भनेस् त. फुत्त उड्ने गाउँ पुग्ने फुत्त उड्ने विदेश आइपुग्ने भनेको महेश पटना छुटेर मार्छन् मैले बचाएको हो. त्यतिखेर नमार्दै के गर्नु हुँदैन भन्दा भैरवनाथ गढमा 3000 जाने केटाहरू छिर्न थालेको थिए. केटाहरू यिनीहरूलाई अहिले सेफ राख्यो. आर्मीले हामीलाई के पनि गरिदिनु भनिसकेको थियो कि. नाइस. ए अनि एक केटाहरू सिंहदरबार नचला एक केटाहरू के अरे हाम्रो अदालत नचला भन्न चाहिँ सकेन बुढा. चाहिने यतिखेर नि झ्याप्मै थियो होला पक्कै पनि. कति हाँस्नु. प्रधानमन्त्री हामी यति भएको भए 5 वर्षमा सारा नेपाललाई करोडपति बनाउँथे. म भएको भए तेरा बाप यहाँ छोडकर गया था कि तेरी माँ? कसरी आइफोन 1 भन्दा 2 भन्दा 3 एडभान्स हुन्छ नि. हजुर भन्दा बा भन्दा म एडभान्स छु के. र म भन्दा मेरा भाइ झन् एडभान्स छन्. खतरनाक छ नि पृथ्वी हैन. मैले त पृथ्वी चलाउन सक्छु भने चाहिँ यही बसेर यो चाहिँ भन्न पाइयो. तर म चलाउँछु भन्न चाहिँ पाइएन. भगवान बुद्ध पनि किसान हुन्, भगवान शिव पनि किसान हुन्, भगवान कृष्ण पनि किसान हुन्. गाई पाल्थे नि त उनले पनि. के न के चाहते हो भाइ. एकजना व्यक्तिको नाममा 12वटा साल दिन मिल्छ क्या अहिले. हैन एउटा साल 1 करोड पर्छ. 12 करोड भएन उसको. अनि अर्को कुरा यो खानीबाट कति पैसा हुन्छ थाहा छ हजुरलाई? फलाम खानीबाट मात्रै हरेक नेपाललाई 2-2 करोड बाँड्ने पैसा हुन्छ कि फलाम तामा र हिरा खानीबाट. म नेपाल आउँछु गाइस. पैसा ही पैसा होगा तो मैं यहाँ क्या कर रहा हूँ भनेस् त मैले. दिनजीको माग पुरा गरिदिनुस् न हजुरलाई. जसले प्रधानमन्त्री बनाएको जेगालाई प्रधानमन्त्री त्यति पुरा गरिदिनुस् न. मलाई त थुने पनि भयो मलाई मारे पनि भयो कि खाल्टो खनेर पुरै खतम. कति रहर लागेको त.
बिगाल्यो होइन नि त होइन 20 बिगान त तपाईँ हामी सबैले हो हामी सबै मिलेर बिगारेको हामी सबै दाजु तिमी झ्याप्पा छौ भनेर अरूलाई हामी सबै भनेर इन्क्लुड नगरायो भने थियो तर एउटा हिसाबले त्यो भन्न नि मिल्छ किनकि पहिला आफू राम्रो हुनुपर्छ केही गर्नको लागि केही इम्प्रुभ हुनको लागि भने जस्तो पहिला आफूबाट सुरु गऱ्यो भने चाहिँ अभियसली त्यो इम्प्रुभ हुन्छ होइन कति कुराहरूमा हामीले अब घुस लियो भन्छौँ तर दिने पनि त एउटा गुनेगार हो नि त सो पहिला दिन बन्द गऱ्यो भने लिने लिँदैन भने जस्तो होइन सो लेट्स गो जतिखेर आन्दोलन थियो नि त शेरबहादुरहरूलाई सबैलाई मार्छु भन्थे केटाहरूले नमार भनेर हामीले बचाएर रिक्वेस्ट गऱ्यो त्यसले भन्छ कि पैसा रूपमा पाउँछ फल्छ उतो रूपमा पैसा पाउँछ उयो रूपमा पैसा पाउँछ सबै पैसै पैसा नलिने होइन सबै पैसा फल्छ पापमा पनि पैसा फल्छ पैसा माटोमा छ ढुङ्गामा छ एउटा यही माटो ढुङ्गा कति महँगो छ विदेशमा किन्नु पर्यो हामीले चाहिँ आकाशतिर हेरेर हामीले बिग्रेको हो कि तल हेर्नु पर्यो हिँड्ने बेला नि तल हेरेर नि जहाज चढेर अमेरिका अस्ट्रेलिया पुगिन्छ कि नेपाल ल्यान्ड लक कन्ट्री होइन कि माइन्ड लक कन्ट्री यहाँको दिमागको ढक्कन लगाएको छ कि यहाँनिर सम्पूर्ण व्यापारीहरू तपाईँहरू देशमा बस्न लायकै हुनुहुन्न खास देश निकाल्ला अब कसले निकोलस दादाले इन्जिनियर हे वकिल हे भन्न ठुला बडाहरू आफूलाई को बुद्धिमानी सम्झिन्छौ नि तिमीहरू होइन म पनि डक्टरै हो कैलाशपर्वतदेखि स्वर्गद्वारसम्म स्वर्ग जाने बाटो स्वर्गद्वारदेखि सगरमाथासम्म स्वर्गको बाटो सगरमाथा कञ्चनजङ्घासम्म स्वर्ग पछिको बाटो बनाउँदैछौँ दुःख के कुरामा लाग्छ भन्दाखेरि चाहिँ फोटाहरू कहिले कहिले राम्रा देखिन्छन् तर अमेरिकामा पनि सुख छैन क्या साथी अस्ट्रेलिया क्यानाडा कहीँ पनि तिमीहरूले बुझेछौ नि त होइन सुख खोज्दै पैसा खोज्दै सुख खोज्दै गरेको होइन मलाई पनि लाग्थ्यो पहिला पैसा भएपछि खुसी हुन्छ कि मैले पनि 5 वटा गाडी लिएर हिँड्थेँ कुनै बेला कुरा के छ पुलिसहरूलाई बोलाएर तुन मान्छे तुन्न तुनेन भने निकाल्दिउँ के बिग्रिन्छ हाम्रै त हो निकाल्दिउँ पहिलेका कर्मचारी निकाल्दिउँ न्यायाधीश निकाल्दिउँ के बिग्रिन्छ के गाह्रो काम हो संविधान 10 वटा बुँदा संशोधन गर्न के गाह्रो हो प्रत्यक्ष कार्यकारी लेख्न के गाह्रो हो प्रदेश सभा राष्ट्रिय सभा खारेज हो भनेपछि भयो नि भएन भयो खै भएको भने जस्तो सबै कुरा सजिलो हुँदैन तर यो गर्दा यो चाहिँ एउटा पोइन्ट राम्रै हो कहाँ जिते के छ कता जिते कताको कसको कुन जनता पिए कहिले गर्ने त पिए म चाहिँ एउटा कुरामा हिँड्छु कि खास एउटा अनि मैले वेद हेरेर वेदमा चाहिँ के लेखाएको छ एउटा पञ्चाङ्ग हेरेर के छ तपाईँको योग भन्दाखेरि चाहिँ पिए गर्ने योग छैन जस्तो छ मैले चाहेर के हुँदैन कि मैले चाहेर सन्दीपले खेल्न पाउँदैन तर भगवान्ले चाहे नि पाउँछ कि सन्दीपको टाइमतिर रहेछ नि त चाहेर हुने हो कि मलाई चाहिँ के लाग्छ भन्दाखेरि चाहिँ अहिले भगवान्ले चाहेको छन् कि म यहाँ आइज भनेर अनि म यहाँ आउँछु फेरि भगवान्ले उता जा भनेर चाहन्छन् गर्छु कतिपल्ट तपाईँले अलवेज झ्याप निकोलस भुसाल भन्छन् के खास झ्याप भने के म बुझाइन्छ त्यही म त यसैको बिग्यो हुन्थ्यो फेरि दाइ फेरि डक्टर होइन डक्टर गाँजाहरू छुटाउने डक्टर आफूले कहिले नि खाँदैनन् सेवन गर्छन् मात्र जस्तो लाग्छ मलाई चाहिँ आई डोन्ट नो है अब के हो तर अलिकति हेर्दाखेरि अवश्य लाग्छ नि उहाँ जतिखेर नि त्यो बोलेको त्यो हाँसेको त्यो उहाँको रियाक्सनहरू सबै देख्दाखेरि अवश्य खाएको जस्तो लाग्छ होइन बट आई एम नट के भन्छ एक्सपिरियन्स अथवा मैले सेवन गरेको छैन सो कस्तो के हुन्छ आई डोन्ट नो अब अगाडि जाउँ म आफ्नै सदस्य थिएँ आजसम्म होइन आज म उसको पार्टीको सदस्यता भर्खरै राष्ट्रपाकै सदस्य थिएँ मैले त्यागेको थिइनँ आज मैले यहाँ आगो लगाउने मन थियो मैले प्रिन्ट गर्नु भएन र आजदेखि मैले यो पार्टी परित्याग गरेको र सबैजनालाई यो पार्टी राष्ट्रपा भन्ने पार्टी परित्याग गर्न हार्दिक अनुरोध पनि गर्न चाहन्छु है अरे खमेरी यो बुढाले यो सन्दीपको टाइम हो यो भिडियो चाहिँ मैले नै हेरेको थिएँ होइन अनि त्यतिखेर चाहिँ त्यही ब्ला गरिरहेको थिएँ जुन चाहिँ एउटा गाँजा सेवन गरेर के अरे रवि लामिछाने गृहमन्त्री हुँदा चाहिँ जेलमा जाँदाखेरि अनि अहिले फेरि अहिले रिसेन्टली भनौँ न जेनजी आन्दोलन चाहिँ म रवि दाईको एकदम ठुलो फ्यान हो उहाँलाई म निकाल्छु यहाँ भनेको इफ यु सपोर्ट सम वान यु सुड अलवेज त भन्दैन तर उहाँ इफ राइट हुनुहुन्छ भने जतिखेर पनि सपोर्ट गर्न सक्नुपर्छ तर आफूले सपोर्ट गरेको मान्छेलाई क्रिटिसाइज पनि गर्नुपर्छ कति कुरा ठाउँमा होइन तर कहिले एउटा हुन्छ नि अघिल्लो दिन उसले के भनिरहेको थियो यो टाइममा नै भन्दाखेरि ब्ला भर्खरै हेरिसक्नु त्यो हुँदिरहेको थियो होइन भोलिपल्ट चाहिँ फेरि गएर रवि लामिछाने हात मिलाएर सरी दा यहाँ आउँ यताउति भनेको त खाएकै त हो नि नखाएको भए त्यसरी हावादारमा बोल्दैन नि होइन कति भनिरहेको हुन्छ नि मान्छेले एकदम पिस छ तर कति बेला के हुन्छ भने जस्तो अरबौँ सगाइ ठग्नेहरू बाहिर छ
रवि दाइले सघाएर ठगेको हो कि होइन कि अहिले स्योर पनि छैन साला चोर रवि लामिछाने मैले भने हो नि के कुरामा लाग्यो भन्दाखेरि हामीले ठुलो आश गरेको थियौँ कि है उहाँ जतिको पढिएको मान्छे विज्ञ मान्छे विद्वान मान्छेहरू आइसकेपछि यो देशमा ठुलै परिवर्तन होला हामीलाई विदेश जानु नपर्ला होइन नआउने पनि नेपाली आउला नेपाली बनाउलान् ठुलो आश थियो तर उल्टो भइदियो कि यो देशमा होइन पहिला अलिअलि गुलाम थियो अर्को लाग्थ्यो अनि देश पुरै विदेशको गुलाम भइसक्यो उहाँहरूले मात्र बिगारेको होइन उहाँले यो भिडियो मैले पहिला नै हेरेको थिएँ क्या लास्ट भिडियो बाबुराम भट्टराईलाई चुपचाप बनाइदियो क्या बुढा एउटा भर्खर बम फाल्न सकिन्छ होइन अहिले भर्खर एउटा बम फाल्न सकिन्छ सर्वोच्च उडाउन सकिन्छ यसले उडाएको सर्वोच्च ल अब चाहिँ तर हामी एउटा पनि नेपाली नागरिक नमरोस् जो मरे पनि त आफ्नो दाजुभाइ मर्ने हो नि त चोरै न्यायाधीशै छ भने पनि बरु त्यसलाई पछि श्रम शिविरमा पठाउँला ढुङ्गा बोक्न पठाउँला माटो बोक्न पठाउँला किन बेकार मार्नु ज्यान किन लिनु भनेर हामीले त्यसरी बचाइरहेको नाइस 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 एकदम म त एमराजले पनि सक्दैन मलाई ढुङ्गा ध्यानदेखि साँचमा भागेको छ नि गोली ठोकिदिउँला एकचोटि तपाईँले भन्नुभएको थियो हामीले चाह्यौँ भने सिंह दरबार भोलि उडाइदिन सक्छौँ भनेर आजै सकिन्छ भोलि कुनै पर्दैन अब एउटा कुरा सुनौँ न है अहिले बालेनलाई के भनिरहेको छ भन्दाखेरि सिंहदरबार यसले जलायो अदालत यसले जलायो संसद भवन यसले जलायो के को आधारमा बालेनको त्यो हुन्छ नि कुनै बेला अब उसको फ्यामिलीको बारेमा आउँदाखेरि नै होला सायद होइन एकचोटि आई माइट बी रङ होइन तर त्यही जस्तो लागेको छ सो एउटा फ्यामिलीको कुरा आएछ अभियसली जो पनि एङ्ग्री हुन्छ होइन म पनि त्यो ठाउँमा भएको भए अभियसली रिसाउँथ्यो होला सो त्यो कारणले गर्दा अहिले बालेनलाई लु सिफर यहाँ हो होइन अनि उता भनिरहेको छ भनेदेखि यु वाज सेङ भनौँ यु वाज अलरेडी सेङ एट द्याट टाइम कि 5 मिनट 2 मिनट 3 मिनटमा सिंहदरबार उड्छ भनेपछि अब उसलाई पनि त त्यसो भए त हुन्छ नि यही रहेछ देश बिगार्ने यही रहेछ लुसिफर भन्नु पऱ्यो नि त सो हुन्छ नि त बालेन रङ पनि हुनसक्छ बट प्रुफ ल्याउनु पऱ्यो गर्नु पऱ्यो इफ हिज रङ होइन ऊ कल्प्रिट हो भने उसलाई हाल्नु नै पऱ्यो किनकि इफ सम वान इज रङ इट मिन्स रङ होइन कुनै मान्छे रङ छ भने त्यसलाई कानुन बमोजिम सजाय दिनै पर्छ त्यो जोस डोन्ट केयर होइन मतलब भएन सो त्यो हो नि त अब उसलाई के अब यता हाम्रो निकोलस दाजुलाई नि के अब लुसिफर भन्दै हान्ने त होइन नि त त्यो बोल्ने बेला के बोलिन्छ तर गर्न सबै कुरा गरिँदैन नि त सो भिडियो अब थोरै बाइक रहेछ सो छिटो सकाएन जसको यो हाँस्ने भन्दा नि यो चाहिँ एउटा तर मैले पनि बोकाएको छु है बाहिर घाँस चाहिँ होइन भारी एकदम बाङ्गो दुइटैले के भन्यो भन्दाखेरि हामीले केही गर्न सक्दैनौँ है हामीले के पनि गर्न सक्दैनौँ जस्तो हामीले चुनाव गर्न सक्छौँ त्यो बाहेक सबै यो बेकार कुरा हामीले सक्दैनौँ भन्न थालेँ मलाई नराम्रो लाग्यो सर मन रोयो सर म पशुपति गएर 2 घन्टा रोको सर त्यो दिन पशुपति गएको भनेपछि अब अलरेडी बुझाएको शिवजी भटान गएपछि होइन अब सरेस खाने मान्छेहरू त के भइदिन्छ भिडियो यहीँ सकेको छ होइन सो यति नै थियो भिडियो र होप सबैजनाले मन पराइदिनु भयो होला सो अब भिडियोहरू सबै एकदम आफ्टर 1 इयर नै मैले यस्तो टाइपको भिडियोहरू बनाएको सो अब अर्को भिडियो अझ राम्रो गरी इम्प्रुभ गरेर ल्याउने छु भन्दै आजको भिडियो म यहीँ सघाउन चाहन्छु सो see you on next video. I'll try to do my best in coming video if हैन मैले अब इन्ट्रेस्ट लागेर गरे भने किनकि जहिले I'll make regular video भनिरहन्छु तर जहिले पनि अब मैले बिर्सिरा हुन्छु भन्दा पनि बिर्सेको चाहिँ हैन तर मलाई कन्टेन्ट हुँदैन कहिले टाइम हुँदैन कहिले के हुन्छ टाइम नै मिलेर हुँदैन सो अब मैले भ्लगिङला भन्दा पनि यो भिडियोलाई अलिकति कन्टिन्युटी दिए भने चाहिँ हप्तामा एउटा भिडियो चाहिँ झार्ने म ट्राई गर्छु हैन सो आजको लागि यति भन्दै see you on next video टाटा बाइ बाइ